पछिल्लो समय ब्याक टु ब्याक धेरै कम्पनीहरूले लगातार रूपमा आइपिओ निष्कासन गरिरहेका छन् र आइपिओ निष्कासन गर्न बाँकी रहेका कम्पनीहरूले पनि निष्कासन मिति सार्वजनिक गरिरहेका छन् र आइपिओ लगातार निष्कासन गरिरहेका छन् यस्तै बेलामा एउटा निकै उत्कृष्ट लगवित्त कम्पनीले आइपिओ निष्कासनको मिति भर्खरै मात्र सार्वजनिक गरेको छ त्यसकारण आजको यस भिडियोमा रहेर हामीले आइपिओ निष्कासनको मिति सार्वजनिक गरेको कम्पनी कुन हो यो कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्न लागेको छ कति किताब आइपिओ निष्कासन गर्ने भएको छ यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ साथै हामीले यस कम्पनीमा दस किताब हाट पार्न सक्ने सम्भावना कति रहेको छ यदि हामीले यसमा दस किताब हाट पार्न सफल भयो भने हामीले एक हजारको लगानीमा के साँच्चीकै पचास हजारभन्दा बढीको नाफा यसमा कमाउन सकौला त यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ त्यस कारण तपाईँहरू पनि लगवित कम्पनीहरूको आइपिओमा आवृत्ति उत्सुक हुनुहुन्छ कहिले के आउला रालाई पाइएला भनेर निकै हतारिनु भएको छ भने कमेन्ट बक्समा यस लेख्नु होला र भिडियो स्किप नगरे हेर्नु होला अब ढिला नगरी नगरेर लाग तर्फ नै भर्खरै मात्र आइपिओ निष्कासन मिति सार्वजनिक गरेको उत्कृष्ट लघुवित्त कम्पनी रहेको छ बिपिडब्ल्यु लघुवित्त वित्तीय संस्था लिमिटेड यस कम्पनीले आजभन्दा करिब पन्ध्र सोह्र दिन अगाडि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो र अहिले आइपिओ निष्कासन मिति पनि सार्वजनिक गरिसकेको छ वेट वेट आजदेखि फेरि मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको छ र कम्पनी कस्तो रहेको छ यसमा हामीले दस किताब पाउने सम्भावना कति रहेको छ दस किताब पायो भने हामीले एक हजारको लगानीमा कति रुपियाँसम्म नाफा कमाउन सकेला साथै यो कम्पनीको बारेमा डिटेल भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा भिजिट गरी हेर्नुहोला मैले हिजो मात्रै पोस्ट गरेको छु कम्पनी कस्तो छ भन्ने बारेमा थाहा पाएर मात्र कम्पनीमा आवेदन दिनुहोला बिपिडब्ल्यु लघवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो जारी पुँजी तिन करोड रुपियाँको बत्तिस पोइन्ट तेत्तिस प्रतिशतले हुनआउने सन्तानब्बे लाख रुपियाँ बराबरको प्रति सेयर एक सय रुपियाँ अङ्कित मूल्यका दरले सन्तानब्बे हजार किता सेयर निष्कासन गर्न लागेको छ सोमध्ये नौ हजार सात सय से किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो भने एक हजार पाँच सय किता सेयर कर्मचारीहरूको लागि र चार हजार आठ सय पचास किता सेयर सामिक लगानी कसको लागि सुरक्षित गरिएको छ र रह बाँकी रहेको असी हजार नौ सय पचास किता सेयरका लागि सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सकिने व्यवस्था गरिएको छ यसरी आइपिओ निष्कासन गर्न लागेको कम्पनीको सेयर सङ्ख्या भने निकै कम रहेको छ यस लघुवित्तले निष्कासन गरेको सेयरमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूमा जम्मा नौ सय सहत्तरजना लगानीकर्ताहरूले मात्र दस किताबको डरले सेयर हाट पार्न सक्ने सम्भावना देखिन्छ भने सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको सेयरमा दस किताबको डरले बाँडफाँट गऱ्यो भने आठ हजार पन्चानब्बेजना लगानीकर्ताहरूले मात्र दस किताब हाट पार्न सक्ने सम्भावना देखिन्छ यसरी यो कम्पनीमा हामीले दस किताब हाट पार्नको लागि लाखौँ लगानीकर्ताहरूमा कम्पिटिसन गर्नुपर्ने देखिन्छ अहिलेको समयमा आइपिओ भन्ने एक्टिभ लगानीकर्ताहरूको सङ्ख्या नै लगभग बाह्र चौध लाख त मजाले हाइड्रो पावर कम्पनीहरूमै भइरहेको छ तर यो त लघुवित्त कम्पनी हो यसमा पन्ध्र लाखभन्दा बढी लगानीकर्ताहरूले पक्कै पनि आवेदन दिनुहुन्छ यदि पन्ध्र लाख लगानीकर्ताहरूले नै आवेदन दिनुभयो भने पनि झन्डै चौध लाख नब्बे हजारभन्दा बढी लगानीकर्ताहरू हात त रित्तो नै हुने देखिन्छ अर्थात् यो कम्पनीमा त धेरै लगानीकर्ताहरूमा लगभग एकजना निकै भाग्यमानीले मात्र सेयर हाट पार्ने सम्भावना देखिन्छ यसरी निकै कम सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको उत्कृष्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले भने माघ बाइस गतेदेखि आवेदन दिन सकिनेछ भने माघ बाइस गतेदेखि फागुन आठ गतेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिन सकिने व्यवस्था गरिएको छ त्यसै गरी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिएमा फागुन अठार गतेदेखि तेइस गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ यदि सो अवधिसम्म पूर्ण सेयर खरिदको लागि आवेदन नपरेमा निष्कासन अवधि चैत्र दुई गतेसम्म पनि लम्बिने जानकारी दिएको छ तर यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूमा पनि पहिलो दिनमा नै ओभरसब्सक्राइब हुनेछ र सर्वसाधारण लगानीकर्ताहरूमा त पहिलो दिनमा नै बिस गुणा तिस गुणाभन्दा बढी आवेदन मजाले पर्नेछ त्यसकारण हामीले यस कम्पनीको आइपिओमा आइपिओ बन्द हुने पहिलो मितिसम्म नै आवेदन दिइसक्नुपर्नेछ भने यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले न्यूनतम दस किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अरिकतममा एक हजार किताबसम्मका लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ तर हामीले यसमा दस किताबभन्दा बढी पाउन सक्ने सम्भावना जिरो नै रहेको छ अर्थात् धेरै लगानीकर्ताहरूको बिचमा कम्पिटिसन गरेर मात्र दस कित्ता हाट पार्न सक्ने सम्भावना छ त्यसकारण हामीले दस किताबभन्दा बढीको लागि आवेदन दिनु हुँदैन वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरू र सर्वसाधारण लगानीकर्ताहरू सम्पूर्ण लगानीकर्ताहरूले यसमा दस कित्ताको लागि मात्रै आवेदन दिनुहोला यस्तै यस लघविध कम्पनीको आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई इक्रा एनपिस रेटिङ डबल बी माइनस प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ यानि हामीले यस कम्पनीमा मध्यम स्तरको नाफा कमाउन सक्ने सम्भावना देखिन्छ र हाम्रो लगानी दुब्ने सम्भावना पनि निकै कम रहेको छ भन्ने यो रेटिङबाट थाहा पाउन सकिन्छ र कम्पनीको से कम्पनी सेयर निष्कासन तथा बिक्री प्रणमा मेगा क्यापिटल मार्केट लिमिटेड रहेको छ र लगानीकर्ताले धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास सदस्य रहेका बैङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ यसका साथै मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटबाट पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने व्यवस्था गरिएको छ यो थियो भर्खरै मात्र आइपिओ निष्कासन मिति सार्वजनिक गरेको बिपिडब्लु लघवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आइपिओको बारेमा सामान्य जानकारी अब कुरा गरौँ हामीले यस कम्पनीमा दस किता हाट पार्न सफल भयो भने एक हजारको लगानीमा कति रुपियाँसम्म नाफा कमाउन सकौला त पछिल्लो समय बिपिडब्लु लघुवित्त वित्तीय संस्था लिमिटेडको फाइनेन्सियल इन्डिकेटर्सहरू निकै अब्बल हुँदै गएको छ अर्थात् सुदृढै गएको छ त्यसकारण हामीले यसमा नाफा कमाउने सम्भावना पनि भएर जान्छ र हामीले यस कम्पनीमा दस किताब हाट पार्न सफल भयो भने एक हजारको लगानीमा राम्रै नाफा कमाउन सक्ने सम्भावना देखिन्छ हामीले यसमा करिब तिसदेखि पचास हजारसम्मको नाफा चाहिँ कमाउन सक्ने सम्भावना देखिन्छ किनकि यसको वित्तीय अवस्थाहरू पछिल्लो समय निकै राम्रो हुँदै गएको छ